गत वर्ष हामी निकै ठुलो भूकम्प हामीले सामना गऱ्यौँ। पुनर्निर्माणको काम प्राथमिकतामा रहनुपर्छ। गत वर्ष पुनर्निर्माण प्राथमिकता भन्दा भन्दै पनि प्राथमिकतामा परेन एकातिर, अर्कोतिर विनियोजन गरिएका बजेटहरू पनि खर्च भएनन्। खर्च हुने ग्यारेन्टीसहित पुनर्निर्माणको भर पर्दो कार्यक्रम, कामकाजी कार्यक्रम बनाउनुपर्छ। त्यसको लागि एउटा राष्ट्रिय अभियान नै सञ्चालन गर्ने खालको हुनुपर्छ। पर्याप्त बजेट, सही कार्यक्रम र त्यसमा समग्र देश नै त्यसमा होमिने, उसको प्राथमिकता त्यसमा हुने खालको हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी पुनर्निर्माणलाई ठिक ढङ्गले र समयमै सम्पन्न गर्न सक्छौँ। त्यसपछि कार्यक्रमको प्राथमिकता हेर्दा कृषि क्षेत्र नै हो, जहाँ लाखौँ किसानहरूलाई तीव्र गतिमा स्वरोजगार बनाउने, रोजगार बनाउने र जनताको जीवनस्तर परिवर्तन गर्ने सम्भव छ, त्यो कृषि क्षेत्र नै हो। र अहिले ऊर्जाको क्षेत्रमा सरकारले नयाँ नीति कार्यक्रमहरू घोषणा गरेको छ, त्यसलाई व्यवहारिक रूपतिर कार्यान्वयन गर्न पर्याप्त बजेटको विनियोजन गरिनुपर्छ। त्यसमा नयाँ कार्यक्रमको रूपमा सायद सरकारले सोध्नुपर्ने, बजेट निर्माण गर्दा सोध्नुपर्ने कुनै एउटा हाइड्रो पावरको लागि चाहिँ सेयर सार्वजनिक कल गर्ने बेला 100% बढी त्यहाँ चाहिँ निवेदनहरू पर्ने गरेका छन्। थोरै मान्छेले मात्रै सेयर पाउने गरेको छ, चाहेको जति सेयर पाइरहेका छैन। भन्दा सार्वजनिक निजी साझेदारीमा कम्तीमै 10,000 मेगावाट विद्युत हामी उत्पादन गर्ने, केही वर्षमा गर्ने गरी हामी सार्वजनिक निजी साझेदारीमा जनतालाई अपिल गर्न सक्यौँ भने जनतासँग पैसा छ, ब्याङ्कको सेयर या चाहिँ जलविद्युत आयोजनाहरूको सेयर जब सार्वजनिक माग गरिन्छ, सार्वजनिक गरिन्छ, 100% बढी, 100 गुणा बढी जो चाहिँ निवेदनहरू पर्ने गर्छ, त्यसबाट पनि भरपर्दो 5-7 राम्रा योजना छनौट गरेर त्यसमा लगानीको लागि जनतालाई अपिल गरियो भने एकातिर हामीसँग लगानी जरुरी छ, देशभित्रै लगानी जम्मा हुने, अर्कोतिर जनताले पनि चाहेको ठाउँमा लगानी गर्न पाउने, साथै हामीसँग भएको प्राकृतिक स्रोतबाट जनताको, लाखौँ जनताको एकैसाथ आय स्तर वृद्धि हुने, जसले जीवन स्तर वृद्धि हुन सक्छ। हामीसँग अर्को यति तीव्र गतिमा जनताको आर्थिक स्तर वृद्धि गर्ने अरू बाटो छैन। सायद त्यसमा ठोस कार्यक्रम, धेरै वर्ष बोल्यौँ, ठोस कार्यक्रममा जानुपर्छ होला।